काङ्ग्रेस एमाले चोर फटा भए, अब इनका नेतालाई जेल नकोची देश बन्दैन भन्दै राजनीतिमा उदाएका हुन् रवि लामिछाने। तर जसलाई जेल नकोची हुँदैन भन्थे उनै मध्येका एक केपी शर्मा ओलीले नै स्वयं लामिछानेलाई जेलको हावा खुवाइदिए। 3 करोड नेपालीको आशा र भरोसाको केन्द्रबिन्दु बनेका लामिछाने एकपछि अर्को काण्डको आहलमा आफ्नै गल्ती र त्रुटिका कारण पुग्दैछन् या उनलाई फसाउनका लागि सुनियोजित चाल रचिँदैछ, यसै विषयमा केन्द्रित छ आजको तथ्य तलास। यो सरकार रहन्जेलसम्म यस्तै हरकत गरिरहन्छ उसले। खाने बेला आँखा नदेख्ने अनि अहिले अरूलाई गाली गर्ने। अनिश्चयको भुमरीमा देश, अस्थिरताले कब्जा गरेको राजनीति, नेताको मनोमानी अनि व्यक्तको शासन, त्यही समयमा फोहोरी राजनीति सफा गर्ने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको नामबाट राजनीतिमा होमिए रवि लामिछाने। सञ्चारकर्मी रहेकै समयमा लामिछाने राजनीतिमा आउन् भन्ने चाहना उनका समर्थकका लागि असार 7 गतेको दिन विशेष रह्यो। पार्टी घोषणा गरेर लामिछाने ब्यालेटबाट परिवर्तन गर्ने भन्दै राजनीतिमा होमिए, तर जुन दिनदेखि राजनीतिको खुट्किलो चढ्ने निदो गरे त्यही दिनदेखि सुरु भयो सिँढी खस्काउने श्रृङ्खला पनि। राजनीतिमा आएर केही बिगारेका वा बिगारिहाल्ने अवस्था त थिएन, तर सञ्चारकर्मी रहँदैका उनका केही गल्ती र सामान्य त्रुटिले अहिले पनि उनको फेरो छाडेको छैन। पहिलो पटक गृहमन्त्री बन्ने बित्तिकै आएको नागरिकता प्रकरण होस् वा लुकाइएको राहदानी प्रकरण वा सहकारी प्रकरण नै किन नहोस्, हरेक समयमा विकल्प दिनुपर्ने र वैकल्पिक विचारले देशलाई निर्देशित गर्नुपर्ने जनमत समेत पाएको रासोपा, मेरो नेता ठग होइन वा मेरो नेताले बदमासी गरेको छैन भन्दैमा दिन बिताइरहेको छ। व्यक्तिगत रूपमा हेर्ने हो भने बिचरा रवि धन्न लडिरहेकै छन्। उनले खेपेको तनाव सायद सामान्य मानिसले भ्याउने भन्दा सायद बढी नै हुनुपर्छ, तर फोहोर सफा गर्ने भन्दै त्यसै फोहोरमा डुबुल्की मारेका र आफूमाथि लागेका आरोपमा मोलमोलाई गर्न पटक पटक स्वार्थ बाजिने मन्त्रालयको नेतृत्व गरेका लामिछाने कतै पुरानै व्यक्त फोहोरको नयाँ भेरिएन्ट त होइनन्, अर्थात् नयाँ भेरिएन्ट बन्न कि प्रयास त गरिरहेका छैनन् भन्ने प्रश्नलाई बल पुर्याएको छ। आरोपकै लागि आरोप लाग्ने हो भने रवि लामिछानेलाई मात्र किन लाग्यो? विकल्पको राजनीति त बालेन शाहले पनि गरेकै छन्, रविन्द्र मिश्रले पनि गरेकै हुन्, उनीहरूमाथि चाहिँ झुटा आरोप किन लाग्दैनन्? जो छानी छानिए रवि लामिछानेमाथि नै लगाउनु परोस्, अर्थात् आरोप लगाउन सकिने गरी कैफियत आउने काम विगतमा गरेका थिए र पो अहिले स्पष्टीकरण दिनमै समय बितिरहेको छ। हिजो फोहोर सफा गर्ने भन्दै ल्याइएको एजेन्डा नै किन फोहरी भयो र वैकल्पिक राजनीतिक एजेन्डा भन्दै रविको पछि लाग्ने नेताहरू र विकल्पको राजनीतिमाथि एक व्यक्तिका कारण कसरी कालो बादल मडारियो? राजनीतिमा रवि लामिछानेको आगमन र अवसान केन्द्रित कथा थप विस्तृत। News24 टेलिभिजनमा सिधा कुरा प्रधानमन्त्रीसँग हुँदै सिधा कुरा जनतासँग कार्यक्रम मार्फत आम सर्वसाधारणको अभूतपूर्व समर्थन पाएका लामिछाने आफ्नो छुट्टै प्लेटफर्म बनाएर ग्यालेक्सी टेलिभिजनको यात्रा सुरु गरे। त्यति बेला करोडौँको लगानीमा सुरु भएको ग्यालेक्सीलाई एसियाकै उत्कृष्ट टेलिभिजन स्टेसन बनाउने उनको लक्ष्य थियो। 5 वर्ष टिभीमै काम गर्ने सम्झौता गरेका रविले 8 महिनामै सहमति तोडे र राजनीतिमा आउने निर्णय गरे। अहिले एसियाकै उत्कृष्ट बनाउने भनिएको टिभी बन्द छ। रवि राजनीतिमा आउनुमा पनि 2079 सालको स्थानीय तहको निर्वाचन कारक थियो। सञ्चारकर्मी हुँदा कमाएको प्रतिष्ठा र समर्थनलाई लामिछाने राजनीतिमा खन्याउने निर्णय गर्छन्। सुरुमा त उनी काङ्ग्रेसबाट राजनीति गर्ने चर्चा थियो, तर आफूले खोजेको वरियता नपाएपछि त्यो मनसायमा ब्रेक लाग्यो र नयाँ पार्टी खोल्यो। त्यही वर्षको वैशाखमा स्थानीय तहको निर्वाचन भएको थियो। दल र सङ्गठन नै नभएका बालेन शाह, हर्क साम्पाङ र गोपाल हमालले चुनाव जिते। स्मरण रहोस्, बालेनलाई जिताउन रविले आफ्नो कार्यक्रम सिधा कुरा मार्फत अप्रत्यक्ष सहयोग गरेका थिए र स्वतन्त्रबाटै मेयर जित्न सक्ने अवस्था बनेपछि उनीहरूभन्दा ठुलो समर्थन आफूहरूसँग भएकाले पार्टी नै खोल्ने निष्कर्षमा पुगे र स्वतन्त्र नामकै पार्टी खोलेर घन्टी बजाउँदै सहर छिरे। किनकि उनको पहिलो परीक्षणमा सहर केन्द्रित राजनीति थियो र त्यो परीक्षणमा सफल भएको रासोपा 20 सांसदसहित 4 शक्तिका रूपमा उदायो। रवि लामिछानेले सबैभन्दा बढी भोट पाएर लोकप्रिय नेता बने
र 2080 वैशाखमा भएको उपनिर्वाचनबाट एक सिट थप्दै 21 सिटको दल बनाए। त्यतिबेला रासोपाको अप्रत्याशित उदयले पुराना नेताहरूको कानमा साँच्चै घण्टी बजेको थियो। तर सरकारमा जाने, स्वार्थ बाजिने, मन्त्रालय लिने लगायत कारणले अहिले रासोपाकै घण्टी बजिरहेको छ। रासोपामाथि घण्टी बजेको धुन सुन्दै पुराना दल अहिले आनन्द लिइरहेका छन्। काण्डै काण्डले सकिँदै रवि राजनीतिक यात्राको प्रारम्भबाटै विवादले घेरिएका रवि 2079 निर्वाचनमा उम्मेद्वार बन्ने बित्तिकै दोहोरो नागरिकताको उजुरी परे। लामी छानेले अमेरिकाको नागरिकता नत्यागी नेपाली नागरिकता लिएको विषय बाहिर आयो। चुनाव अगावै यसबारे उजुरी परे पनि निर्वाचन अधिकृतको कार्यालयले वास्ता गरेन र ज्यादै विरोध भएपछि लामी छानेको खुसी पनि धेरै समय टिक्न पाएन। उनी एकैपटक अनागरिक, एक मन्त्री, सांसद, पार्टी सभापति सबै पद गुम्यो। अमेरिकी नागरिकता त्यागेपछि नेपालको नागरिकता पुनप्राप्तिका लागि कानुन बमोजिम प्रक्रिया पुरा नगरेको ठहर गर्दै सर्वोच्च अदालतले उनको सांसद पद नै खारेज गरिदियो। अर्को हो राहदानी प्रकरण। जुन काण्डको फाइल सरकारले जुन बेला चाह्यो त्यही बेला अहिले पनि खोल्न सक्छ। अर्थात् लामी छानेको काँधमा अर्को तरबार झुन्ड्याइएको छ। 2050 साल फागुन 10 गते नेपाली नागरिकता लिएका लामी छानेले अमेरिका गएपछि त्यहीँको नागरिकता र राहदानी लिए। नेपाल फर्किएको केही समयपछि अमेरिकी नागरिकता र राहदानी त्याग गरे पनि उनले केही समय दोहोरो राहदानी लिएको र प्रयोग समेत गरेको आरोप लाग्दै आएको छ। तर पारिवारिक भिजामा नेपाल आउँदा उनले कायमै रहेको नेपाली नागरिकताबाट 2072 जेठमा नेपाली राहदानी पनि लिए। झुट्टा विवरण पेश गरेर राहदानी लिएको तथा राहदानी दुरुपयोग गरेको आरोप उनीमाथि हो। तर पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएका बेला सत्तारोहणको सङ्ख्या पुर्याउन महान्यायाधिवक्ताले उनीमाथि मुद्दा नचल्ने निर्णय गराइदिए। महान्यायाधिवक्ताले चाहे जुनसुकै बेला पनि यो मुद्दा चल्न सक्नेछ। नागरिकता काण्डमा दोषी ठहरिएका लामी छाने उपनिर्वाचन मार्फत 2080 वैशाख 10 गते फेरि संसद छिरे। फागुन 23 गते गृहमन्त्री भए लगत्तै अर्को विवादमा फँसे। सहकारीको रकम ठगियो। त्यस समयमा प्रतिपक्षमा रहेको कङ्ग्रेसले संसद अवरोध गर्यो। यसबीचमा सत्तामै रहेका तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली समिति बनाउन तयार भएनन्। तर काङ्ग्रेस छानबिन समिति बनाउनु पर्नेमा अडिग थियो। बरु सत्ता पक्षका नेताहरू रवि निर्दोष रहेको घोषणा गर्दै हिँडे। अति नै भएपछि 2081 जेठ 15 गते छानबिन समिति बनाउने सहमति भयो। त्यसपछि असार 17 मध्यरातमै एकाएक सरकार फेर्ने सहमति भयो। काङ्ग्रेस र एमाले मिलेर सरकार बनाए। भदौमा समितिको प्रतिवेदन आयो। एक पक्षले रविलाई दोषी भन्यो, रासोपा भने क्लिन चिट पाएको भन्दै प्रचार गर्दै हिँड्यो। तर त्यो खुसी पनि धेरै समय टिक्न पाएन र दसैँ मनाए लगत्तै कार्तिक 1 गते लामी छाने फेरि पक्राउ पर्यो। सहकारी ठगी र सङ्गठित अपराधमा अनुसन्धान चलिरहेकै छ। रवि लामिछाने अमेरिकामा रहँदा पनि विवादमा परेका थिए। रेनहट फुड सर्भिसले रुचि आई एलएलसीलाई हालेका दुई मुद्दामा लामिछाने जोडिएका थिए। स्टेट अफ मेरिल्यान्डले सन् 2019 फेब्रुअरी 14 बाल्टिमोर काउन्टी सर्किट कोर्टमा लामिछाने विरुद्ध मुद्दा हालेको थियो। कर नतिरेको विषयमा उनीमाथि मुद्दा थियो। लामी छाने विरुद्ध ब्याङ्क अफ अमेरिकाले 2018 अप्रिल 30 टसाउन जिल्ला अदालतमा मुद्दा हालेको थियो। यस्तै अमेरिकन एक्सप्रेस नेसनल ब्याङ्कले सन् 2018 अक्टोबर 12 मुद्दा दायर गरेको थियो। केही मुद्दा अहिले पनि विचाराधीन छन्। जसले गृहमन्त्री बनाए उनैले सकाए। रविले छानी छानी गृह मन्त्रालय पाइरहँदा धेरैले ठुला दलले उनलाई सकाउन लागेको भन्दा रासोपालाई यो तर्क मजाक लाग्थ्यो। तर अहिले गृहमन्त्री बाँड्न कोखाई कोखाई गर्ने केपी शर्मा ओलीले नै उठ्नै नसक्ने गरी पछारेपछि रासोपालाई यो षड्यन्त्रको गुन्जायस भइरहेकै हुनुपर्छ। रवि लोकप्रिय हुँदा नमज्जाले काखी च्यापेका ओलीले आफ्ना पार्टीको भागमा आएको गृह मन्त्रालय समेत आन्तरिक व्यवस्थापन मिलाउँदै रविलाई उपहार दिए। 2079 पुष 10 र 2080 फागुन 23 गते ओलीको सत्तारोहण र माओवादीको सत्ता जोगाउन रासोपा आवश्यक थियो र रविलाई पुलपुल्याइयो। यतिसम्म कि रविका सारा आरोपको भारी समेत केपी बाले बोकेका थिए। यहाँसम्म पुग्दा पनि रविले ओलीको चाल बुझेका थिएनन्। ओली नयाँलाई सिद्ध्याउने आफ्नो मिसनमा जति जति सफल हुँदै थिए त्यति लामी छाने झनै आलोचित बनिरहेका थिए। उनको लोकप्रियता उसै घट्दै थियो।
एकातिर सत्ताका लागि मरिमेट्ने, अर्कोतिर काण्डै काण्डमा फस्दा रवि पनि उही ड्याङको मुला रहेछ भन्ने जनतालाई लागिसकेको थियो। अर्कोतर्फ सरकार बनाउन ओलीले कङ्ग्रेससँग सम्झौता गरे, उनलाई प्रधानमन्त्री बन्नकै लागि र सत्तारोहण गर्नकै लागि रविको आवश्यकता अब परेन र उनै प्रिय प्यारा रविलाई रद्दीको टोकरीमा हाल्दै काङ्ग्रेसको दबाबमा थुन्नसम्म पछि परेनन् ओली। पोखरामा जालमा पुगेपछि बल्ल ओलीको असलियत बुझेकै कारण होला प्रिय प्यारा ओलीलाई यसरी सराप्नु परेको छ। केपी ओलीको सरकार रहिरहने हो भने यो देशले धेरै दुःख पाउँछ, त्यस कारणले यो अधिनायकवादी सरकारका विरुद्ध चाहिँ यही बेलामा देशैभरिबाट जो जो जहाँ जहाँ हुनुहुन्छ, मेरो लागि होइन देशका लागि, बाहिर निस्कनु पर्ने बेला आउन सक्छ। म सबैलाई अपिल गर्न चाहन्छु, म फेरि पनि भन्न चाहन्छु, सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो सरकार रहन्जेलसम्म यस्तै हरकत गरिरहन्छ उसले। रविको संयोग दुईपटक गृहमन्त्री, दुईपटकमै हिरासत। दुईपटक गृहमन्त्री बनेका रविले दुईपटक नै हिरासतको बास बस्नु पर्यो, यसलाई संयोग नै मान्नुपर्छ। लामिछाने पहिलोपटक हिरासतमा पुग्दा उनी सञ्चार कर्ममा थिए। आफ्नै सहकर्मी शालिगराम पुडासैनी 2076 साउन 22 गते चितवनको नारायणगढ बसपाक स्थित कङ्गारू होटलमा मृत भेटिए। पुडासैनीले मृत्यु अघि बोलेको भिडियोले लामिछानेलाई हिरासत पुर्यायो। पुडासैनीले रविमाथि आफूलाई आत्महत्या गर्न बाध्य बनाएको गम्भीर आरोप लगाएका थिए। तर रवि लामिछाने तिमीलाई एक दिन पाप लाग्छ, तिमी जस्तो अधर्मी यो देशमा कोही छैन, तिनीहरूलाई थर्का छौ, लुटेका छौ, कति छौ, करोडौँको गुख लिया छौ, मलाई भनी सनी मारिदिन्छु भन्थ्यौ। रवि रवि लामिछाने तिमीलाई एक दिन पोल्ने छ त पैसाले, याद गर, यति पोल्छ नि रवि, यति पोल्छ, मलाई भइलाग 18,000 दिएर तिमी करोडौँ कमाउँथ्यौ, यति पोल्छ रवि, तिमी जस्तो भ्रष्ट, तिमी जस्तो अरू कहिले पनि वर्ग दिँदैन र सबै मान्छे यो देशमा कोही छैन। रविका अन्त भक्तहरूले केहीले भन्लान् रवि राम्रो भनेर, तर रविको असली रूप देखिन अझ केही वर्ष लाग्छ। 11 दिनपछि चितवन जिल्ला अदालतको आदेशमा 5,00,000 रुपियाँ बुझाएर लामिछाने रिहा भए। पूर्व सहकर्मी पुडासैनीले लगाएको आत्महत्या दुरुत्सान मुद्दामा पक्राउ पर्नु रविको जीवनको युटर्न बन्न पुग्यो। टेलिभिजन प्रस्तोताका रूपमा बनाएको परिचयकै आधारमा उनको पछि सडकमा जनलहर उत्रियो। हिरासतमुक्त भएपछि चितवनको नारायणी किनारमा सभा गरे। चुनाव लड्न चितवन रोज्नुको कारण पनि त्यही समर्थन थियो। अदालतको आदेश अनुसार धरौटीमा रिहा भएको केही अवधिपछि लामिछाने सहकारी ठगीका नायके जीवी राईसँग मिले र गोर्खा मिडिया नेटवर्कमा जोडिए। अहिले उनै जीवीसँग मिलेर सहकारीको रकम ठगेको आरोपमा पोखरा प्रहरीको हिरासतमा पुगेका छन्। अर्को संयोग नै मान्नुपर्छ, जति बेला न्यूज 24 को स्टुडियोबाटै पक्राउ परेका रवि लामिछाने दोस्रो पटक पनि पार्टी कार्यालयबाटै पक्राउ परे। दुईपटक गृहमन्त्री, दुईपटक हिरासत र दुवै समयमा कार्यालयबाटै पक्राउ पर्नु रविका लागि संयोग हो। गाडी चालकको मृत्यु अनुत्तरित प्रश्न। 2080 वैशाख 4 गते उपनिर्वाचनका बेला चितुवनस्थित रवि बसेको घरबाट खसेर उनका चालक शम्भु भनिने दिलबहादुर थापा गम्भीर घाइते भए। छतमा राति सुतेकै समयमा खस्दा घाइते भएका उनको चितवन मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भयो। थापा छतबाट खसेपछि पनि सामाजिक सञ्जालमा रवि लामिछानेमाथि थुप्रै प्रश्न उठे। नेताका 90% विषय थाहा पाउने व्यक्ति भएकाले उनलाई मारिएको टिप्पणी धेरैले गरे। पूर्व गृहमन्त्री समेत रहेका लामिछाने बस्ने घरमा राति अबेरसम्म मादक पदार्थ सेवन गर्ने वातावरणमाथि पनि प्रश्न उठ्यो। तर ड्राइभर छतबाट कसरी खसे भन्ने बारेमा घटना अहिलेसम्म गुपचुप छ। केही दुश्मनीको चर्चा, गगनसँग दोस्तीदेखि दुश्मनीसम्म। रविले दशकौँसम्म पत्रकारिता गर्दा समेत काङ्ग्रेस महामन्त्री गगन थापाको कहिल्यै विरोध गरेनन्। गत आम निर्वाचनमा समेत रविले गगनलाई सहयोग गर्नकै लागि काठमाडौँ 4 आफ्नो उम्मेद्वार उठाएनन्, जसका कारण गगनलाई चुनाव जित्न सहज बन्यो। यहाँसम्म गगन रवि सम्बन्ध ठिकठाकै थियो। त्यति बेलासम्म रवि गगनले बाख्रा काण्डबाट कहिल्यै छुटकरा नपाउने भए भन्दै सहानुभूति राख्थे। तर वर्षौँदेखि पुलपुल्याएर राखेका डाक्टर स्वर्णिम वाग्ले र मनिष झा जस्ता नेतालाई रविले आफ्नो पार्टीमा तान्न थाले। त्यही दिनदेखि उनीहरूको सदाशयतामा ब्रेक लाग्यो। त्यसपछि भने रवि र गगन सदनदेखि सडकसम्म एक अर्का विरुद्ध आक्रामक अभिव्यक्ति दिनुका साथै राजनीति नै दाउमा राख्न थाले। हिजो सदाशयता राख्ने गगनमाथि नै रविले सूचना बेचेकोसम्मका गम्भीर आरोप लगाए। गगन पनि सहकारी ठग प्रमाणित गर्न हात धोएरै लागि परे। अहिले राम्रो सम्बन्ध नरहेका पार्टी सभापति शेरबहादुर देउवालाई समेत विश्वासमा लिएर गगनले
सहकारी ठगीलाई पार्टीको मुद्दा बनाए र रविलाई हिरासत पुर्याई छाडे। कान्तिपुरसँगको दुश्मनी। नागरिकतादेखि सहकारी ठगी प्रकरणमा कान्तिपुरका विभिन्न प्लेटफर्मले निरन्तर समाचार प्रकाशन र प्रसारण गरे। कान्तिपुरले समाचार लेख्न नछाडेपछि रवि लामिछाने कान्तिपुर पब्लिकेसनका अध्यक्ष कैलाश सिरोहियासँग चिडिए। उनले कान्तिपुरले छापेको समाचारको बेला बेलामा खण्डन मात्र गरेनन्, कि कान्तिपुर घेर्ने र समर्थक लगाएर आगो लगाउनेसम्मका अभिव्यक्ति दिए। आफू विरुद्धका समाचार लेख्न नछाडेपछि रविले आफ्ना सहयोगी दीपक बोहरालाई जनकपुर पठाए र सिरोहियाको नागरिकताको कैफियत खोज्न लगाएर दोहोरो नागरिकता प्रकरणमा हिरासत पुर्याए। त्यस समय कान्तिपुरले अध्यक्ष पक्राउ पर्दा प्रेस स्वतन्त्रतामा हस्तक्षेप भएको सम्म भन्न भ्याएको थियो, जुन अनावश्यक थियो। तर सिरोहिया हिरासतमुक्त भए जेलको हावा खुवाउन लामिछानेले पाएन। बालेनसँग मनमुटाव। 2079 सालको स्थानीय तहको निर्वाचनमा रवि लामिछाने टेलिभिजन प्रस्तुता थिए। बालेन शाहले काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेदवारी दिँदा रविले हरसम्भव सहयोग गरेका थिए। उनी निर्वाचित भएपछि नै रविले पनि राजनीतिमा होमिने निर्णय गरे। तर पछि रविले स्वतन्त्र नामबाटै पार्टी खोलेपछि बालेन के रुष्ट बने। अर्कोतर्फ रवि गृहमन्त्री हुँदा बालेनले सुकुम्बासी बस्ती हटाउनका लागि गृह मन्त्रालयसँग सहयोग मागेका थिए। तर रविले उनलाई सहयोग नगर्दा बालेन झनै बिच्किए। त्यसपछि भने बालेनले अप्रत्यक्ष रूपमा सामाजिक सञ्जाल मार्फत नयाँ पुराना उस्तै भए भन्दै प्रहार गर्दै आइरहेका छन्। बालेनको लोकप्रियता निकै बढी भएकाले रवि भने उनीमाथि केही टिका टिप्पणी गर्दैनन्। यसबाहेक कुनै समय हर्क साम्पाङलाई आफ्नो राजनीतिको अभिभावक मान्थे रवि, अहिले उनै साम्पाङ रवि विरुद्ध खनिन्छ। रासोपा प्रवेश र छाड्नेको लर्को। रासोपा गठन भएको 2 वर्षमै पार्टीमा आउने र छाड्नेको लहर नै छ। अर्कोतर्फ रासोपा विभाजन हुने सङ्केतसम्म पनि देखिएका छन्। पार्टी छोड्नेहरूले कतिपयले व्यक्तिगत कारण देखाएका छन् भने कतिपयले सरकारमा पुराना दलहरूसँग घाँटी जोडेको, पुरानाभन्दा फरक बन्न नसकेको, पार्टीभित्र मनोमानी बढेको, आन्तरिक लोकतन्त्र कायम नराखेको लगायतका आरोप लगाएर पार्टी छोडिरहेका छन्। रवि लामिछानेका सहयात्री मुकुल ढकालले नै तथानाम आरोप लगाएर उनी पाखा लागेका हुन्। यस्तै उपनिर्वाचनमा रासोपाबाट 12-2 चुनाव लडेका रमेश खरेलले पनि पार्टी परित्याग गरे। केन्द्रीय सदस्य गीता रेग्मीले पार्टी परित्याग गरिन्। यसपछि पार्टी सभापति रवि लामिछाने निर्वाचित जिल्ला चितवनका सभापति धर्मेन्द्र सापकोटा लगायतले पनि पार्टी छोडे। प्रदेशको कार्यसमितिमै रहेका कतिपय नेताले पनि पार्टी छोडेका छन्। अहिले पार्टीको स्वर्णिम वाग्ले डिपी अरियाल तथा मुकुल ढकाल गुट मौलाएको देखिन्छ। रासोपा यसरी नै गतिहीन बन्दै गए र लामिछानेमाथि एकपछि अर्को काण्ड थपिँदै गए पार्टीमा अन्तर्कलह बढ्ने र यसले पार्टी फुटकै अवस्थासम्म पुर्याउने पनि देखिन्छ। आफू 12 पास पिएचडीलाई पाखा। रासोपाको 2080 साउन 18 गतेको केन्द्रीय समितिले नै केन्द्रीय विभागको पदाधिकारी बन्न, स्नातकोत्तर उत्तीर्ण, सम्बन्धित विभाग अनुसारको क्षेत्रमा कम्तीमा 10 वर्ष अनुभव भएको योग्यता तोकेको छ। प्रदेश समितिका पदाधिकारी र सदस्यका लागि स्नातक उत्तीर्ण हुनुपर्ने मापदण्ड छ। स्थानीय तहका विभाग प्रमुखका लागि कम्तीमा 12 उत्तीर्ण वा विभाग अनुसारको क्षेत्रमा 2 वर्षीय अनुभव वा असाधारण क्षमता हुनुपर्ने मापदण्ड छ। तर पार्टी सभापति लामिछानेको शैक्षिक योग्यता 12 पास हो। तर शैक्षिक रूपमा उनीभन्दा अब्बल सुमना श्रेष्ठ, डाक्टर तोसीमा कार्की, सोभिता गौतम जस्ता नेताहरू केन्द्रीय सदस्यमा सीमित छन्। के केन्द्रीय सभापतिमाथि चाहिँ योग्यताको नियम लागू नहुने हो भन्दै प्रश्न उठेको थियो। पुराना नेताहरूबाट जनता आजित भएको तथ्यलाई पुराना नेताले पनि स्वीकार्नुपर्छ र देशलाई नयाँ विकल्प चाहिएको पनि हो। 30 वर्षसम्म पुराना नेताले जनतामाथि राज गरे। राजै गर्न पठाएपछि राज गर्नु त सामान्य हो, तर वैधानिक अवैधानिक सबै तरिकाबाट लुट मचाए। देशको अस्मिता पहिले जस्तो राखेनन्। नव राजकुमार र ठगहरूका लागि यो देश स्वर्ग र एक गरिबको सन्तान जो यही देशमा बसेर केही गर्न चाहन्छ उसका लागि स्वर्ग जस्तो देश पनि नर्क बनाए। यो अवस्थामा रासोपा वा अरू कुनै रूपमा विकल्पको आवश्यकता थियो र त्यो अहिले पनि छ। तर रासोपाले त्यो व्यवहार देखाइरहेको छैन। लामिछानेले अहिले आफूमाथि प्रतिशोध साँधियो र न्यायपालिकाको समेत दुरुपयोग भयो भन्दैछन्। यसरी शक्तिको दुरुपयोग गर्न लामिछाने आफू सत्तामा छँदा बाँकी राखेका थिए र हिजो आफू सत्तामा हुँदा क्लिन चिट दिनेहरूले नै पक्राउ गरेको अर्थमा उनले यसलाई प्रतिशोध भनिरहेका छन्। तर जसरी अहिले सत्तामा रहेकाहरूले प्रहरी अदालतको दुरुपयोग गरेको आरोप लगाएका छन्, त्यसै गरी आफू सत्तामा रहेका बेला पनि आफैले शक्तिको दुरुपयोग गर्दै क्लिन चिट दिन लगाएको तथ्य किन बिर्सिरहेका छन्? नयाँ दल उदाएको काङ्ग्रेस एमाले हेर्न सक्दैनन्।
उदाइहाले यसै गरी सक्छन्, किनभने नयाँ दललाई जनताले सत्तामा पुर्याइदिए यिनीहरूले 30 वर्षदेखि गर्दै आएको शोक सौभाग्य खोसिन्छ। तर उनीहरूलाई विस्थापित गर्न र 30 वर्षमा गरेका कुकर्मको फल चखाउन, जेलको हावा खुवाउन नयाँ आएको नेता कम्तीमा आफू त सफा हुनुपर्ने होला कि? राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण छुट्याउनमा राजसोपा पनि लाग्नु पर्ला कि? हवस् त, तथ्य तलाश आजलाई यति नै। कार्यक्रमबारे आफ्ना सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। नमस्कार।